राप्रपा भित्र त निकै ठुलो होइन किचलो पो सुरु भयो भन्छ नि अहिले यो टिकट बाँडफाँडको कुरा लिएर. अब एक दुईजनामा त्यस्तो भयो होला त्यो आफ्नो ठाउँमा छ, तर त्यस्तो धेरै केही भएको छैन. खुसबु ओली गायक सञ्जय श्रेष्ठ जस्ता मान्छेहरूलाई त टिकट दिएन नि सर, उहाँ त स्वतन्त्र उठ्न बाध्य हुनुभयो. अनि ठिकै छ, अब सबैलाई सबै कुरामा समेट्नको लागि गाह्रो होला, त्यो आफ्नो ठाउँमा छ, उहाँहरू पनि समेटिनु पर्छ पर्थ्यो. सिट चाहिँ कति सिट जित्छ त राप्रपाले? सिट धेरै ठाउँमा जितिन्छ सर, पार्टीले राम्रै रिजल्ट एकचोटि लिएर आउँछ भन्ने म आशावादी छु. हिजो केपी ओलीलाई भ्रष्टाचारी भन्ने अनि तिनै भ्रष्टाचारीलाई जिताउनलाई चाहिँ साँठगाँठ गर्ने, योभन्दा ठुलो अनैतिक कार्य पनि केही हुन्छ सर? भोलि हाम्रो एजेन्डा प्रस्तुत गर्नको लागि र लागू गर्नको लागि त हामीले पनि त जित्नुपर्छ होला नि त. अब माथिकन हलो नजोतिने रहेछ कि होइन तपाईँको एक दुईवटा ठाउँमा त्यसलाई त्यसो भयो भन्दैमा केपी ओलीलाई हामी पुरै समातेर हिँडेका छौँ. हामीलाई ती काठमाडौँमा पनि अफर आएका थिए, खै हामी आफै अगाडि सक्षम छौँ भनेर हामी अगाडि बढेका कुराहरू पनि त धेरै कुराहरू छन्. सदनमा बलियो हुनुपर्छ है, चाहे साउनपातिबाट पनि अगाडि आउनु पऱ्यो, प्रदेशबाट पनि आउनु पऱ्यो, प्रत्यक्षबाट पनि आउनु पऱ्यो भनेर त त्यो एउटा तपाईँको राजनीतिमा अलिक केही न केही गेम त खेलिन्छ नि. शीर्ष नेताहरू सुरक्षित जोनमा भनेर होइन, अब शीर्ष नेताहरू प्रति नै हाम्रो सबैभन्दा ठुलो आक्रोश रहँदै आएको थियो होइन. तपाईँ हामी जस्ता युवाहरूलाई कतै होइन उहाँहरूले म्यानिपुलेट गरेर विभिन्न बाहनामा प्रयोग मात्रै गरिरहनु भएको छ कि तपाईँहरू प्रयोग मात्रै भइरहनु भएको छ कि? हामी त कमसेकम प्रयास गर्छौँ भनेर अगाडि त बढेका छौँ नि. अब गेम खेलिसकेपछि जित्ने हार्ने भनेको त्यो आफ्नो ठाउँमा छ. अब एक दुई ठाउँमा कसले के गर्छ कसो गर्छ त्यो आफ्नो ठाउँमा भयो, तर हामीले हाम्रो भूमिका चाहिँ बिर्सेका छैनौँ सर. हामीलाई पार्टीले त्यसरी युज गर्ने भएको भए हामी जतिको युवालाई समाजले चिनेको मानिसलाई टिकटै दिँदैनथ्यो नि. राप्रपा महाधिवेशन पश्चातै लगत्तै अबको प्रधानमन्त्री राजेन्द्र लिङ्गन भन्ने आवाज उठाउनु भएको थियो, तर अब अहिले गठबन्धनको सिनेरियो हेर्दाखेरि अबको प्रधानमन्त्री केपी ओली भनेर तपाईँले मान्नुभयो? होइन हामी त त्यसमा सेटिस्फाई हुनु तपाईँ? होइन त्यो त चान्सै छैन. हाम्रो त प्रधानमन्त्री हामीले बनाउनुपर्छ भनेर राजेन्द्र लिङ्गनलाई भनेका छौँ. हामी त्यो कुराबाट लिङ्गन चाहिँ ओलीलाई बनाउनुपर्छ भनेर लाग्नुभयो? होइन त्यो त राजेन्द्र लिङ्गनलाई पनि त लाग्नु भएको छ नि. राजेन्द्र लिङ्गन केपी ओलीलाई मात्र होइन, केपी ओली पनि त राजेन्द्र लिङ्गनलाई लाग्नु भएको छ. त्यो पनि त हेर्नु पऱ्यो नि. सबैभन्दा ठुलो बहुमत नेकपाको भएको पार्टीका अध्यक्षले तपाईँको राजेन्द्र लिङ्गनलाई पनि त बोकेर हिँड्नु भएको छ. एकतर्फी त भएको छैन नि. हाम्रो प्रधानमन्त्री भनेको राजेन्द्र लिङ्गनै हो. लिङ्गनले साथ नदिएको भए केपी ओली हार्न सक्ने सम्भावना प्रबल थियो नि त. तपाईँहरूले जित्नुभन्दा केपी ओलीलाई हराउनु चाहिँ ठुलो कुरा हो नि त. होइन ठिक छ, अब तपाईँहरूको ठुलो आक्रोश त ओलीप्रति थियो नि. ओली शासनमा तपाईँले कति धेरै आक्रोश पोख्नु भएको छ? हो, हामीले गुठी विधेयका लागि पनि तपाईँका लडेका हौँ. एमसिसीको केसमा पनि हामी तपाईँको मैदानमै लडेका हौँ. तपाईँहरूकै मिडियामा आएको छ, नभएको होइन. तर हामीले ओलीको एजेन्डा बोकेर हिँडेका त छैनौँ नि सर. अब यता बालनको मिसनमा पनि तपाईँ एक्टिभली इन्भल्भ हुनुहुन्थ्यो होइन. बालनको मिसन त अब अलपत्र पर्ने भयो, तपाईँको चुनावी क्याम्पेन अगाडि बढाउनु पर्ने होला. के हो अलपत्र परेको छैन. हिजो भर्खर पनि तपाईँको 32 बुद्धदेखि लिएर विभिन्न ठाउँमा बालाजुमा उहाँहरू अगाडि बढिरहनु भएको छ. म त एउटा तपाईँको सपोर्टर हो. म हुँदैमा हुने, म नहुँदैमा नहुने भन्ने हुँदैन. आम मान्छे 99% भन्दा बढ्दा मानिसले हामीसँग खुसी भएका छन्, किनभने हामीले कानुनभन्दा बाहिर गएर कुनै पनि काम गरेकै छैनौँ. धेरै मानिसले सुनिल उठ्नुपर्छ भनिसकेपछि मैले उम्मेदवारीको नाम तपाईँको दर्ता गरेको हो सर. मेरो लागि सबैभन्दा ठुलो प्लस पोइन्टै त्यही हो. मेरो हकमाथि, हाम्रो हकमाथि, तपाईँको क्षेत्रमा दुईमाथि मलाई अधिकांश सबैले सपोर्ट र साथ दिन्छ. दर्शकवृन्द नमस्कार. पिएनपी खबर डटकमको यो विशेष श्रृङ्खलामा हामीसँग राप्रपाका युवा नेता सुनिल केसी चाहिँ हाम्रो साथमा हुनुहुन्छ. सुनिल सर, यहाँलाई हार्दिक स्वागत छ. हस्, धेरै धेरै धन्यवाद सर. काठमाडौँ क्षेत्र नम्बर 2 कबाट प्रदेशसभामा राप्रपाको तर्फबाट टिकट पाउनुभयो र उम्मेदवारी मनोनयन दर्ता पनि गरिसक्नु भएको छ. एकदम यहाँलाई अग्रिम शुभकामना. हस्, धेरै धेरै धन्यवाद सर. राप्रपाभित्र त निकै ठुलो होइन किचलो पो सुरु भयो भन्छ नि अहिले यो टिकट बाँडफाँडको कुराले लिएर. खै मैले त त्यस्तो धेरै त केही पनि सुनेको छैन, किनभने आधिकारिक कुरा म भाटामा पनि आइपुग्थ्यो. अब सानातिनो कुराहरू हुनु भनेको त्यो पार्टीमा लाखौँ मानिसहरू हुन्छन्, ती कुराहरू बाहिर आउँछन्। अब हाम्रो फेरि नेपाली समाजमा पोजिटिभलाई भन्दा नेगेटिभलाई अलिकति बढी चासो र चियो चर्चामा हेरिने भएको हुँदा अब एक दुईजनामा त्यस्तो भयो होला त्यो आफ्नो ठाउँमा छ, तर त्यस्तो धेरै केही भएको छैन. अनि कोही कोही चाहिँ अलिक भनौँ लामो समयदेखि राप्रपा र भनौँ न राप्रपाले उठाएको एजेन्डाका मुभमेन्टमा जोडिएका व्यक्तिहरूलाई चाहिँ टिकट नदिकन नवप्रवेशीहरूलाई चाहिँ बढी प्राथमिकता दियो भनिन्छ. होइन, युवालाई जोड दिनु त सबैभन्दा राम्रो हो नि समाजमा. जस्तै मभन्दा अगाडि पनि धेरै तपाईँका योगदान गरेका पार्टीमा भएका मानिसहरू पनि हुनुहुन्थ्यो, नभएको होइन. तर कमसेकम युवालाई सपोर्ट र साथ दिनु. अहिले क्षेत्र नम्बर 2 चाहे तपाईँको सङ्घमा हेर्नुहोस्, भर्खरको महिला हुनुहुन्छ, त्यसपछि हामीलाई हेर्नुहोस्, पार्टीले कमसेकम तपाईँको त्यो एउटा समाजले पत्याएको, समाजमा काम गरेको र अगाडि जहिले पनि फ्रन्टलाइनमा हिजोको दिनमा सबैले चिनेका मानिसहरूलाई नै प्रयासलाई चाहिँ त्यसरी टिकट वितरण गरेको जस्तो मलाई लाग्छ. अब युवालाई प्रोत्साहन गरेको भन्नुहुन्छ, तर खुसबु ओली गायक सञ्जय श्रेष्ठ जस्ता मान्छेहरूलाई त टिकट दिएन नि सर, उहाँ त स्वतन्त्र उठ्न बाध्य हुनुभयो. अनि ठिकै छ, अब सबैलाई सबै कुरामा समेट्नको लागि गाह्रो होला त्यो आफ्नो ठाउँमा छ, उहाँहरू पनि समेटिनु पर्छ पर्थ्यो भन्ने धारणा त्यो मेरो पनि हो व्यक्तिगत रूपले होइन. तर अब सबैभन्दा ठुलो कुरो अब उहाँहरूभन्दा पनि अब तपाईँका ती कोही पार्टीलाई ठिक लागेर अब त्यो ती पार्टीको डिसिसन हुने भएको भएर
अब त्यो ती पार्टीले पनि त्यस्ता मानिसहरूलाई चाहिँ अगाडि बढाएको जस्तो मलाई लाग्छ। तर गायक सञ्जय श्रेष्ठ खुसबु ओली त चुनावी अभियानमा लामो समयदेखि मतलब भनौँ न यो क्याम्पेनिङै सुरु गरिसकेका व्यक्ति थिए, पार्टीले किन उचित जजमेन्ट गरेन? अझ खुसबु ओलीले त कहाँसम्म आरोप लगाउनु भएको छ भने केपी ओलीकै इसारामा चाहिँ मलाई टिकट दिएन भनेर उहाँले स्वतन्त्र उम्मेदवारी होइन होइन पार्टीमा ती एकजना मानिसले चाह्यो भने जे मन लाग्यो त्यही गर्ने त्यो मात्र छैन। किनभने म हिजो पनि तपाईँको बेलुका राति बालाटारमा एउटा रेस्टुरेन्टमा एउटा डिनर पनि थियो र पार्टीका उपाध्यक्ष हेमजङ तपाईँका गुरुङजीसँग कुरा गरेको थिएँ। त्यो एउटा पार्टीको संयुक्त रूपमा सबै तपाईँका कार्य विभागहरू सबैजना बसेर तपाईँको त्यो एउटा दिने हो, त्यसैले गर्दाखेरि एकजनालाई भन्ला एकजनाले एकजनालाई भन्ला त्यो मात्र त्यो आरोप सत्य हो जस्तो मलाई लाग्छ। उम्मेदवारी दर्ताको हिसाबले हेर्ने हो भने त सङ्घमा सबैभन्दा धेरै उम्मेदवारी दिने पार्टीको रूपमा त 147 हो क्यारे राप्रपा परेछ होइन एकदम। अब सिट चाहिँ कति सिट जित्छ त राप्रपाले? सिट धेरै ठाउँमा जितिन्छ सर एकचोटि, यो तपाईँको क्यामेरामा रेकर्डेड पनि हुन्छ बोलेका कुराहरू। म किनभने हावाको पछाडि लागेर र हावा कुरा बोलेर हिँड्ने मानिस परिनँ, सबजनाले आफ्नो ठाउँबाट मिहिनेत गरिरहनु भएको छ। होला कुनै ठाउँमा तपाईँको गेम खेलिसकेपछि हारजित हुन्छ त्यो आफ्नो ठाउँमा छ, तर अधिकांश धेरै ठाउँमा तपाईँका यही क्षेत्र नम्बर 2 पनि हामीले जित्छौँ तपाईँले हेर्नु होला होइन। त्यसपछि अरू विभिन्न ठाउँमा पनि पार्टीले जियोस्, तपाईँका ती चाहे सामुपातिक हुन् चाहे तपाईँका ती प्रत्यक्ष हुन् चाहे ती प्रदेशमा हुन् पार्टीले राम्रै रिजल्ट एकचोटि लिएर आउँछ भन्ने म आशावादी छु। होइन राजेन्द्र लिङ्गेनले नेताहरूलाई चोर चोर आयो भन्छन् गाउँतिर भनेर एक हिसाबले होइन घुमाउरो पाराले नेताहरूलाई चोर भन्नुभएको थियो, अब तिनै चोरहरूसँग साँठगाँठ गरे पछाडि उहाँलाई चाहिँ के भन्ने त अब भन्न थाले कि जनताले? हो त्यो तपाईँको मैले तपाईँको मिडियामा पनि भनेको थिएँ, यदि पार्टी पुरै एकीकरण गरेर जसरी 5 दलले गठबन्धन जसरी एकीकरण गरेर जान्छ सबैभन्दा पहिला पार्टी छोड्ने सुनिल केसी हुन्छ भनेर पनि भनेको थिएँ। एकीकरण जस्तै त हो नि, अनि एक दुईवटा ठाउँमा हामीले काठमाडौँमा गरेका छौँ, काठमाडौँ क्षेत्र नम्बर 10 जसरी बाहिर त्यो मिडियामा एमालेसँग गर्न लाग्यो भनेर हल्ला पनि त्यो पनि त फिजाइ हो। हामीले काठमाडौँमा कतै गरेका छौँ 10 क्षेत्रमा, त्यसपछि विभिन्न ठाउँमा एक दुईवटा ठाउँमा तपाईँको तालमेल हुनु तालमेल भएर जानुलाई त्यति तपाईँको अरू तपाईँका 5 दलले गठबन्धन घाँटी मिलाएर काटिरहेर काट्ने अन्त भएको भए आम मानिसहरूको चित्त दुखाइ हुँदैन थियो होला क्या? हिजो केपिओलाई भ्रष्टाचारी भन्ने होइन, अनि भ्रष्टाचार गर्नु चाहिँ आमाको रगत खानु सरह हो भन्ने, अनि तिनै भ्रष्टाचारीलाई जिताउनलाई चाहिँ साँठगाँठ गर्ने, योभन्दा ठुलो अनैतिक कार्य पनि केही हुन्छ सर? होइन तपाईँको एक दुईवटा ठाउँमा अब तालमेलै अब नभइकन अब भोलि हाम्रो एजेन्डा प्रस्तुत गर्नको लागि र लागू गर्नको लागि त हामीले पनि त जित्नुपर्छ होला नि त, सडक मतमन्त्र त हुँदैन, सदनै लिनुपर्छ होला। त्यसैले गर्दाखेरि सदनमा नगएसम्म केही भएन, हामीले हाम्रो एजेन्डा बिर्सेका छौँ र भोलि हामीले गर्ने भूमिका हामीले बिर्सेका छौँ र अब एकमाथिकन हलो नजोतिने रहेछ कि होइन होइन तपाईँको एक दुईवटा ठाउँमा त्यसलाई त्यसो भयो भन्दैमा केपी ओलीलाई हामी पुरै समातेर हिँडेका छैनौँ, हामीलाई ती काठमाडौँमा पनि अफर आएका थिए, खै हामी आफै अगाडि सक्षम छौँ भने हामी अगाडि बढेका कुराहरू पनि त धेरै कुराहरू छन्, त्यो पनि त पोजिटिभ कुराहरू हुन्। हामीले पुरै घाँटी नै घाँटी मिलाएर त्यो तपाईँको जोडेर त त्यसैभरि तपाईँको एकीकरण गरेर हिँडेका त छैन पक्कै। हामीले धेरै वर्ष अगाडिदेखिको यो लामो बहसमा के भने 30 यिनै नेतालाई देख्न पऱ्यो, 30 यिनै भ्रष्टाचारलाई हेर्न पऱ्यो भनेर तपाईँ हामी जस्ता युवाहरूले आक्रोश पोख्दै आएको होइन, अनि आज फेरि तिनै 30 घुमिफिरि मन्त्री प्रधानमन्त्री खाइरहेकाहरूलाई जिताउनको लागि सर अब यस्तो यो राजनीतिमा हरेक कुराको सम्भावना हुँदो रहेछ नम्बर 1। र एउटा कुरा के हो भने अब भोलि हामी ती तपाईँको बाहिर भएर सदनबाट हामी प्रस्तुत गर्न सकेनौँ, कुनै एजेन्डा पारित गर्न सकेनौँ अथवा बोल्न सकेनौँ भने त्यो पनि त तपाईँको त राम्रो भएन नि त। त्यसैले गर्दाखेरि त्यस्ता कुराहरूलाई सोचेर पनि त सदनमा बलियो हुनुपर्छ है, चाहे साउनपातिबाट पनि अगाडि आउनु पऱ्यो, प्रदेशबाट पनि आउनु पऱ्यो, प्रत्यक्षबाट पनि आउनु पऱ्यो भनेर त त्यो एउटा तपाईँको राजनीतिमा अलिक केही न केही गेम त खेलिन्छ नि। त्यसो भए त कमल थापाले जस्तै सूर्य चिन्ह लिएर उठेको भए होइन, कमल थापा जति हामी छैनौँ सर, कमल थापा त चिन्हमा भोट माग्ने ल सूर्य चिन्हमा भोट राखेर अरूलाई तिर भन्नुभएको छ, हामीले त्यो गरेका छैनौँ सर। त्यो एक दुईवटा ठाउँलाई लिएर आएर समग्र स्वयं तपाईँको सूर्य चिन्हबाट उठ्दै हुनुहुन्छ, त्यो त मैले देखेँ, हेरौँडा क्षेत्र नम्बर 1 मकानपुर जिल्ला क्षेत्र नम्बर 1 उठ्दै हुनुहुन्छ, हाम्रो दीपक सिंहजी पनि त्यहीँबाट हुनुहुन्छ होइन। अब त्यो उहाँको कुरा भयो होइन, उहाँले हिजो त्यसै गरेर ती जसरी जनताले जिताएर पठाएका थिए सदनमा पठाएका थिए त्यसरी नै प्रस्तुत भएर अगाडि बढ्न सकेको भए त अहिले राप्रपा त तपाईँको कि पहिलो कि दोस्रो पार्टीमा तपाईँको स्थापित भइसकेको हुन्थ्यो नि, तपाईँको झन्डै 23-24 सांसद पठाएको होइन कि गाई कि दाई भनेर मतदान गरेको होइन मानिसले, अब उहाँ कहिले उप प्रधानमन्त्री बन्न गइदिने कहिले कहाँ के बन्न गइदिने, हामीले चाहिँ तपाईँको भोलि जितेर गएर यहाँ गएर चाहिँ सरकारमा बस्छौँ भनेर भनेका त छैनौँ नि सर। मेरो कोर कन्सर्न कहाँनिर हो भने नि आज पनि अब विभिन्न मिडियाहरूले लेखेका छन्, हिजो पनि विभिन्न मिडियाहरूले लेखेका छन् शीर्ष नेताहरू सुरक्षित जोनमा भनेर होइन, अब शीर्ष नेताहरू
प्रति नै हाम्रो सबैभन्दा ठुलो आक्रोश रहँदै आएको थियो हैन तपाई हामी जस्ता युवाहरुलाई कतै हैन उहाँहरुले म्यानिपुलेट गरेर विभिन्न बहानामा प्रयोग मात्रै गरिरहनु भएको छ कि तपाईहरु प्रयोग मात्रै भइरहनु भएको छ कि भन्ने मेरो कन्सर्न त्यस्तोलाई त्यो हिजो तपाईको अब को कहाँबाट कसरी उठिरहनु भएको छ जस्तै अब प्रचण्ड जी पनि गोरखा क्षेत्रमा दुई पुग्नु भएछ हैन एमआरएले क्यान्डिडेट उठाएर त्यहाँ एउटा सामान्य क्यान्डिडेट लगे त्यही त अब क्यान्डिडेट उठाएको छ अब क्यान्डिडेट सबैको लागि भारी नै हुन सक्छ डडेलधुरामा उठाएन त्यही त अब त्यो कसरी के हो भने त्यो उहाँहरुको पाटो भयो हामी त सबै ठाउँमा उठेका छौ लगभग बुझ्नु भएन हामीले काठमाडौँ कहीँ छोडेका छैनौ अघि तपाईले पनि सुरुमा भन्नु उम्मेदवारी सबैभन्दा धेरै यो चोटी हामीले पनि दिएका छौ हामी त कमसेकम प्रयास गर्छौ भनेर अगाडि त बढेका छौ नि अब गेम खेलिसकेपछि जित्ने हार्ने भनेको त्यो आफ्नो ठाउँमा छ तर जो पनि गेम खेलिसकेपछि जित्छु नै भनेर जाने हो जस्तै हामी पनि त दुई नम्बर क्षेत्रमा तपाईको अब्बल चिनेका मानिस हैन जस्तै त्यही यहाँ पनि त्यो तपाईको अहिले सम्म अब कहिले पनि नदेखेको पात्र तपाईको अब क्षेत्र नम्बर 2 बाट गठबन्धनले अनसरी घरती मगर तपाईको ति उठाइदिनु भएको छ हैन देखेको त छ नि तर त्यसको लागि त उहाँ पनि एउटा चिनेको पात्र हो तर उहाँसँग जुच्छौ भने त हामी पनि त अगाडि फ्रन्ट लाइनमा उभिएर हिँडेका छौ अब एक दुई ठाउँमा कसले के गर्छ कसो गर्छ त्यो आफ्नो ठाउँमा भयो तर हामीले हाम्रो भूमिका त बिर्सेका छैनौ सर हामीले पार्टीले त्यसरी युज गर्ने भएको भए हामी जतिको युवालाई समाजले चिनेको मानिसलाई टिकटै दिदिन्थ्यो नि मेरो ठाउँमा पनि अर्कोलाई दिन्थ्यो होला अर्को ठाउँमा पनि अर्कोलाई दिन्थ्यो होला त्यसरी पाएकाहरू पनि धेरै हुनुहुन्छ अब कतै कतै यत्रो ठुलो पार्टीमा घरमा पाँचजना परिवारलाई मिलाएर लिएर हिँड्न सकिँदैन तपाईँको यत्रा कार्यकर्तालाई सबैलाई असन्तुष्टि बनाएर एक दुईजना रुष्ट हुनु भनेको त्यो त मलाई स्वाभाविकै हो जस्तो लाग्छ अनि काङ्ग्रेस एमालेहरूमा चाहिँ के देखियो भने धेरैजसो युवा पङ्क्तिहरूलाई एमालेमा त बरु अलिकति कतै सेटल गराउँछन् होइन केही नभए पनि आसेपासे बनाएर होइन यसो हरुवा चरुवा बनाएर सँगै बोकेर हिँड्छन् काङ्ग्रेसमा चाहिँ धेरैजसो प्रयोगै गरिँदैछ कि धेरै त्यो देखियो बिचरे आकाङ्क्षी युवाहरू कसैले पनि टिकट पाएन युवा त खालि गएर ताली बजाउने मात्र काम हुन्थ्यो अरू त्योभन्दा अरू बढी केही पनि काम पार्टीका हली मात्रै रहेछ त्योभन्दा बढी अरू केही पनि काम छैन त्यसरी पाउने भएको भए अब तपाईँ क्षेत्रमा एकमै हेर्नुहोस् प्रकाश मानसिंह चारचोटि भइसक्नु भयो होइन अब उहाँकै मिसेसले पाउनुभयो काठमाडौँ महानगरपालिका पनि त्यहाँ ती उहाँहरू तपाईँको 8 लाख हाम्रा ती कार्यकर्ता छन् 10 लाख कार्यकर्ता छन् सक्षम कार्यकर्ता छन् भन्नुहुन्छ तर ती कार्यकर्ता राम्रा भएका मानिसले ठाउँ नै पाउँदैनन् अनि पाउनुहुन्छ कहिले त अब त्यो कुरा त कार्यकर्ताले पनि त बुझ्नु पऱ्यो जस अब तपाईँहरूले चाहिँ भनौँ न यो राप्रपा महाधिवेशन पश्चातै लगत्तै अबको प्रधानमन्त्री राजेन्द्र लिङ्गेन भन्ने आवाज उठाउनु भएको थियो तर अब अहिले गठबन्धनको सिनेरियो हेर्दाखेरि अबको प्रधानमन्त्री केपी ओली भनेर तपाईँले मान्नुभयो होइन हामी त सेटिस्फाई हुनुभयो तपाईँ होइन त्यो त चान्सै छैन हाम्रो त प्रधानमन्त्री हामीले बनाउनुपर्छ भनेर राजेन्द्र लिङ्गेनलाई भनेका छौँ हामी त्यो कुराबाट लिङ्गेन चाहिँ ओलीलाई बनाउनुपर्छ भनेर लाग्नुभयो होइन त्यो त राजेन्द्र लिङ्गेनलाई पनि त लाग्नु भएको छ नि त्यो पनि त हेर्नु पऱ्यो नि राजेन्द्र लिङ्गेन केपी ओलीलाई मात्र होइन केपी ओली पनि त राजेन्द्र लिङ्गेनलाई लाग्नु भएको छ त्यो पनि त हेर्नु पऱ्यो नि त्यतिसम्मको ठुलो पार्टीका तपाईँका ती हिजो तपाईँका सबैभन्दा ठुलो बहुमत नेकपाको भएको पार्टीका अध्यक्षले तपाईँको राजेन्द्र लिङ्गेनलाई पनि त बोकेर हिँड्नु भएको छ एकतर्फी त भएको छैन नि राजेन्द्र लिङ्गेनको त्यो देखियो होला तर केपी ओलीले पनि त राजेन्द्र लिङ्गेनलाई बोकेर हिँड्नु भएको छ देखेको छ नि त त्यसैले गर्दाखेरि त्यो हाम्रो प्रधानमन्त्री भनेको राजेन्द्र लिङ्गेनै हो हेर्नुहोस् अर्को एउटा कुरा भनेको राजेन्द्र लिङ्गेन पनि स्वयं हिजो सांसद हुँदाखेरि पनि ती मन्त्रीका अफरहरू धेरैचोटि आए तर ती कुरामा नगइकन अडिक भएर सबैभन्दा पहिला तपाईँको संसद भवनबाट राजीनामा दिएर बजेटको भार थप्नु हुँदैन राज्यलाई जनताको कर दुरुपयोग गर्नु हुँदैन भनेर पहिलो तपाईँको त्यो राजीनामा दिएर सबैभन्दा पहिलो निक्लिने व्यक्ति पनि त उहाँ हो मलाई राजेन्द्र लिङ्गेनले चोर भने चाहिँ कसलाई भन्ने कुरामा डाउट भयो क्या त्यो काङ्ग्रेस महाधिवेशनमा उहाँले नेता आए भने चोर आए भन्छन् भन्नुहुन्छ नि उहाँले लोकल इलेक्सनमा सत्ता गठबन्धनसँग नेपाली काङ्ग्रेस सहित होइन माओवादी उसम यससम्म मिलेर चाहिँ दमकमा उहाँले मेयर जिताउनु भयो अब अहिले उहाँ एमालेसँग गठबन्धन गर्दै हुनुहुन्छ अब उहाँले गठबन्धन होइन सर त्यो एउटा ठाउँमा एक दुई ठाउँमा तालमेल हुनु भनेको त्यसलाई स्वाभाविकै लिनुपर्छ जस्तो लाग्छ यत्रो ठुलो चुनावमा तपाईँको एकतर्फी तपाईँका 5 वटा गठबन्धन तपाईँको घाँटीमा घाँटी मिलाएर हिँडेका छन् हिजो काटिने र त्यसपछि तपाईँको मर्ने एमाले त एक्लै लड्न हामी तयार छौँ भन्दै थियो नि त अनि एक दुई ठाउँमा अब त्यो त तपाईँ लिङ्गेनले साथ नदिएको भए केपी ओली हार्न सक्ने सम्भावना प्रबल थियो नि त तपाईँहरूले जित्नुभन्दा केपीओलीलाई हराउनु चाहिँ ठुलो कुरा हो नि त होइन ठिक छ अब तपाईँहरूको ठुलो आक्रोश त ओलीप्रति थियो नि ओली शासनमा तपाईँले कति धेरै आक्रोश पोख्नु भएको छ हो हामीले गुठी विधेयकका लागि पनि तपाईँका लडेका हौँ एमसिसीको केसमा पनि हामी तपाईँको मैदानमै लडेका हौँ तपाईँहरूकै मिडियामा आएको छ नभएको होइन तर हामीले ओलीको एजेन्डा बोकेर हिँडेका त छैनौँ नि सर सबैभन्दा ठुलो कुरा हामी जुन एजेन्डा प्रस्तुत गरेका छौँ ओलीजीले हामीलाई जुन दिनुभएको छ हामीले त्यही बोकेर हिँडिरहेका छौँ भनेर त्यही बोलिरहेका त कतै पनि छैनौँ एजेन्डा त मुकुन्द दाईको पनि राम्रै छ नि होइन हामीले तपाईँको केपी ओलीको एजेन्डा बोकेर हिँडेको त छैनौँ नि छौँ र राजेन्द्र लिङ्गेनले कतै बोल्नु भएको छ त्यसो भए त तपाईँको भोलि राजेन्द्र लिङ्गेनलाई उहाँले जित्नु भने राजेन्द्र लिङ्गेनको पछाडि पनि हुनसक्छ कि के त यहाँ तपाईँको देशमा दुई ठाउँबाट चुनाव हारेका मान्छे त प्रधानमन्त्री भयो देख्नु भयो तपाईँले त हराउने षड्यन्त्र छ अरे त ठिक छ हरि दिन्छ भन्दैछन् हरि षड्यन्त्र के होला कसो होला सुन्नु न त्यो आफ्नो ठाउँमा छ योभन्दा अगाडि तपाईँ लेखेर राख्नुहोस् रेकर्ड राख्नुहोस् राजेन्द्र लिङ्गेनले अत्याधिक बहुमतले त्यहाँबाट विजय गर्नुहुन्छ ओके सर अब तपाईँकै कुरा गरौँ प्रदेश सदस्यमा उठ्दै हुनुहुन्छ अब यता बालनको मिसनमा पनि तपाईँ एक्टिभली इन्भल्भ हुनुहुन्थ्यो होइन बालनको मिसन त अब अलपत्र पर्ने भयो तपाईँको चुनावी क्याम्पेन
अगाडि बढाउनु पर्ने होला के हो अल्पत्र परेको छैन हिजो भर्खर पनि तपाईँको 32 बुद्धदेखि लिएर विभिन्न ठाउँमा बालाजुमा उहाँहरू अगाडि बढिरहनु भएको छ म त एउटा तपाईँको सपोर्टर हो प्रशंसक हो राम्रो कामको लागि सपोर्ट र साथ दिएको मानिस हो म हुँदैमा हुने म नहुँदैमा नहुने भन्ने हुँदैन तपाईँ बिना नगर प्रहरी यो चोकमा आउन त डराउँछन् भन्ने सुने मैले ए होइन त्यस्तो केही पनि छैन तपाईँलाई फोन नगरिकन आउँदैनन् नत्र भए हिजो तपाईँको कसरी जानुभयो त उहाँहरू माछा पोखरी बाला छु हिजो तपाईँको कसरी जानुभयो त तपाईँको द्वारिका होटेल 32 बुद्धले साइडतिर गरिरहनु भएको छ नि त्यस्तो त्यो केही पनि होइन सर ती हावाको पछाडि लाग्नु हुँदैन म एउटा तपाईँको शुभचिन्तक हो राम्रो काम गरेको मानिस जुनै सुकै पार्टीमा रहेछ भने पनि त्यो मान्छेलाई हौसला र साथ दिनुपर्छ भनेर विगत धेरै लामो समयदेखि त्यसरी हिँडेको मानिस हो गलतलाई गलत भन्न सक्नुपर्छ र सहीलाई सही भन्न पर्नु सक्नुपर्छ भन्ने हिँडेको मानिस हो अब मलाई एउटा कुरा तपाईँले जोडिरहँदाखेरि एउटा कुरा चाहिँ के राम्रो छ भने जस्तै क्षेत्र नम्बर यो के अरे वडा नम्बर 32 हो यो मेरो कर्मथलो हो र अर्को तपाईँको मेरो वडा नम्बर 9 पर्छ बानेश्वरसँगै त्यो मेरो जन्मथलो भयो त्यसैले गर्दाखेरि मलाई सबैभन्दा राम्रो सपोर्ट भएको छ त्यो माथि तपाईँको बालनजीको वडा नम्बर 9 पनि मेरै क्षेत्रभित्र पर्ने भयो त्यो पनि मेरो लागि एउटा प्लस पोइन्ट हो राम्रो हो होइन किनभने बुझ्न सक्ने मानिसले त मान्छे 9 र 32 भन्नाले तपाईँको जस्तै सिनामङ्गल भयो होइन 32 पुतली भयो गौशालाको के अरे चावेलको के अरे पुराना मानेश्वरको पारी भयो त्यसपछि तपाईँको गैरीगाउँ भयो तिनकुने भयो सुविधानगर भयो कोटेश्वर भयो पेप्सिकोला भयो जडीबुटी भयो नरेफाट भयो यी यता यस्ता क्षेत्र छन् किनभने अब यो अलिकति मान्छेले कस्ता मान्छे उम्मेदवार उठेका छन् भनेर जानेर बुझेर भोट हाल्ने ठाउँ पऱ्यो त्यसैले गर्दाखेरि त्यो अब हामी फेरि काम गरेको मानिस पऱ्यौँ हामी बोलेर होइन गरेर देखाउनुपर्छ भनेर हिँडेको मानिस हो हिजोदेखिबाट त्यसैले गर्दाखेरि मलाई पनि धेरै ठाउँमा चिनाइरहनु पनि आवश्यक पनि छैन हो दुःख गर्नुपर्छ मान्छेकोमा जानुपर्छ घर दैलो गर्नुपर्छ त्यो आफ्नो ठाउँमा छ तर धेरै मानिसले अहिले मैले तपाईँको घर दैलो गर्नुभन्दा अगाडि पनि सयौँ मानिसले आफैले फोन गरिरहनु भएको छ चाहे तपाईँका विदेशबाट चाहे तपाईँका यहीँका मानिसहरूले नम्बर लिएर त्यो गर्नुभएको छ त्यसैले गर्दाखेरि हामीले क्षेत्र नम्बर 2 पनि जित हासिल गर्छौँ यहाँको जनताले तपाईँलाई भोट चाहिँ किन दिने त फेरि अब भोट दियो भने फेरि 2000 आतङ्कै सुरु हुने हो कि ए होइन दोजर त मैले कहाँ त्यसरी लगाएको छु र होइन बालेन्जीले लगाउनु भयो नि हो म त्यो एउटा तपाईँलाई दियो कि फेरि दोजर लगाएको होइन नि त्यो उपचार गरेको हो सर कोही बिरामी कोही केही रोग लाग्यो भने जसरी हामीले हस्पिटल लगेर उसको उपचार पत्ता लगाउनको लागि काम गर्छौँ नि हो त्यही गरेको जस्तै हजारौँ पैदल यात्रीलाई असर हुने गरेर व्यक्तिगत एकजना फाइदा हुन्छ भने उसले आफूलाई ती फुटपाथमा भर्याङ राख्दाखेरि हामीले त्यो भत्काएको हो कसैले हजारौँ पैदल यात्रीलाई असर हुने गरेर तपाईँको ट्रस्ट राखेर मोमो पसल खोल्छ भने हामीले त्यो भत्काएको हो कसैले बाटो ओगर्छ र पर्खाल लगाउँछ भने हामीले त्यो भत्काएको हो तपाईँ बस्नुभएको घर अथवा तपाईँ बसेको अफिस हामीले कहीँ कहीँ गई गएर डोजर लगाएका छौँ र पक्कै पनि छैनौँ हामीले त राम्रो काम गरौँ कमसेकम कानुनको दायराभित्र रहेर काम गरौँ है भने अब कानुनको ट्र्याकभन्दा बाहिर गएका छन् तिनलाई कानुनी दायरामा ल्याउनु भनेको कि हामीले गलत गऱ्यौँ सर त्यो त पक्कै पनि गरेनौँ हामीले उपचार गरेको एउटा तपाईँको मानिसहरूलाई कमसेकम अब गलत गर्न नहुने रहेछ है फुटपाथ फुटपाथमै हुनुपर्ने छ सडक सडकमै हुनुपर्ने छ व्यवस्थित हराभरा सुन्दर काठमाडौँ बनाउने अभियानमा पो हामी हिँडेका हौँ त कहाँ तपाईँको त्यो डोजर लगाएको हौँ हामीले त्यो उपचार गरेको होइन म्यानिपुलेसन कसरी गरिएको छ भने युवालाई भोट दियो भने त डोजर आतङ्क मचाउँदो रहेछ होइन त्यो 2-4 हामीले कब्जा गरेको सरकारी जग्गा पनि सब ए त्यो 2-4 मात्रै भनेका छन् तर त्यसबाट खुसी भएर सयौँ मानिसले फोन गरेका पनि त हामीसँग उदाहरण छन् सर त्यति प्रुफ र त्यति मेसेन्जरमा तपाईँको मेसेजहरू छन् त्यति हाम्रो लागि पोजिटिभ होइन मैले अघि भने नि हामीमा के छ भने पोजिटिभभन्दा बढ्दा नेगेटिभले खेल्छ हामी नेगेटिभलाई साँढै समात्छौँ तर पोजिटिभ यथार्थ कुरा के छ त्यतातिर हेर्दैनौँ त्यसैले गर्दाखेरि यो कुरामा मान्छेहरू त कति खुसी भएका छन् र के छन् भनेर मैले जति ग्राउन्ड रियालिटी कसरी बुझेको होला र सर त्यति मान्छे खुसी अब त्यो भत्किएका मानिसहरू पनि हेर्नुहोस् है हिजोसम्म हामीलाई गाली गर्नुहुन्थ्यो सुरुको पिरियडमा भत्किँदाखेरि अहिले हाम्रै अभियानमा तपाईँको अब अहिले त म अहिले चुनावी प्रचार प्रसारमा चाहिँ हिजो अस्तिसम्म तपाईँको दसैँभन्दा अगाडिसम्म ती भत्केका मानिसहरूले पनि के भन्न थाल्नुभयो भने सुनिलजी तपाईँहरूले गर्नुभएको काम भालेन्जीहरूले गर्नुभएको काम समग्रमाथि सबैको लागि रहेछ म त हाम्रो लागि मात्र होला कि भनेर सोचेको थिएँ अहिले त सबैलाई कानुन बराबर रहेछ अब त तपाईँहरूको अभियानमा हामी पनि हिँड्छौँ है भनेर भोलिन्टियरको ज्याकेट लगाएर हामीसँग हिँड्नुहुन्छ सर अनि त्योभन्दा ठुलो खुसीको कुरा केही हो हामीले नराम्रो गरेका रहेछौँ त त्यसैले गर्दाखेरि आम मान्छे 99%भन्दा बढ्दा मानिसले हामीसँग खुसी भएका छन् किनभने हामीले कानुनभन्दा बाहिर गएर कुनै पनि काम गरेकै छैनौँ वेल सुनिल केसीको हकमा कुरा गर्दाखेरि लामो समयदेखि होइन विभिन्न क्लबहरूमा रहेर तपाईँले समाजसेवा गर्दै आउनुभएको व्यक्ति होइन COVID-19 भूकम्प जस्ता बेलामा पनि भनौँ न एक्टिभली फ्रन्ट लाइनमा बसेर चाहिँ तपाईँले राहत वितरणदेखि उद्धार कार्यमा खटिनु भएको व्यक्ति होइन यहाँका जनताले तपाईँलाई पत्याउला नि त जनताको भोट सुनिल केसीले आउला त सर कतिको विश्वास म त एउटा यस्तो व्यक्ति परे तपाईँको मिडियाबाट नडाटिकन भनौँ र मैले यो भनेको पनि छैन मैले आफै सो घोषे सुनिल केसी उठ्नुपर्छ है भनेर उठेको मानिस म होइन मैले यो बारेमा तपाईँको मिडियामा पनि भनेको थिएँ मेरो गृह कार्य भइरहेको छ है सर म धेरै हल्ला गर्दिनँ सल्लाह गर्नेमा अहिले त्यो लागिरहेको छु भनेर अधिकांश ठाउँमा म पुगेर र अधिकांश मान्छेले यतिको युवा त्यो अगाडि आउनुपर्छ है भनेर आएको पात्र हो सुनिल केसी त्यसैले गर्दाखेरि मान्छेले रुचाएका छन् कि छैनन् तपाईँ त्यहाँबाट बुझ्नुहोस् म सो घोषित फेसबुकमा आफै उठेर अथवा मिडियामा म उठेँ है भनेर उठ्न लागेको पात्र होइन म यहाँको स्थानीय हो यहाँको हरेक समस्या बुझेको छु हरेक समस्यामा गएर उभिएको छु हरेक मानिसले नजिकबाट चिनेका छन्
म कुनै बाहिरको मान्छे आएर उठेको मानिस पनि यहाँको होइन. यहाँको जति समस्या र यहाँको जति ग्राउन्ड रियालिटी मैले जति कसैले बुझेको होला सर भन्नुहोस् त पक्कै पनि. त्यो त तपाईँलाई पनि थाहा छ. तपाईँ आफूले पनि हामीलाई हिजोको समयमा त्यति धेरै ठुलो सपोर्ट र साथ दिनुभएको छ पिएनपी मिडियाले. त्योभन्दा ठुलो प्रमाण के चाहियो भन्नुहोस् त सर. त्यसैले गर्दाखेरि धेरै मानिसले सुनिल उठ्नुपर्छ भनिसकेपछि मैले उम्मेदवारीको नाम तपाईँको दर्ता गरेको हो सर. मेरो लागि सबैभन्दा ठुलो प्लस पोइन्टै त्यही हो. तर यहाँ त कस्तो देखियो भने नि, अब त अलिकति सानोतिनो पार्टीबाट उठ्यो भने, नयाँ पार्टीबाट उठ्यो भने, स्वतन्त्र उठ्यो भने काङ्ग्रेस एमालेका साथीभाइहरू त चिया खान पनि सँगै बस्न छोड्ने भयो सर, सँगै हिँड्न छोड्ने भयो क्या यहाँ. होइन त्यस्तो छैन. तपाईँलाई चाहिँ कति मलाई त एकदमै सपोर्ट र साथ छ. मेरो त बाल्यकालदेखि एउटा भावना जोडिएको छ नि सर, रगत जोडिएको छ. होला होला कति बेठामा छ. मेरो त फोन हुन्छ, भेटघाट भइरहेको छ, दर्ता गर्ने ठाउँमा पनि सबैसँग कुराकानी भयो, अहिले पनि तपाईँसँग भेट्नुभन्दा अगाडि पनि सबैसँग भेटघाट भइरहेको छ. मैले किनभने हिजोको दिनमा म जहाँ भए पनि मैले काङ्ग्रेस एमाले माओवादी भनेर हेरिनँ. मैले समाजसेवा गर्दाखेरि सबैजनालाई बराबर आँखाले हेरेँ, सबैजनालाई सेवा गर्ने मौका पाएँ, सबैजनाले उचित सल्लाह र सुझाव मलाई पनि दिइरहनु भएको छ. त्यसैले गर्दाखेरि मेरो हकमाथि, हाम्रो हकमाथि, तपाईँको क्षेत्रमा दुईमाथि मलाई अधिकांश सबैले सपोर्ट र साथ दिन्छ. होला त्यसमा कोही खुलेर गर्नुपर्ने होला, खुलेर नगर्नु होला, भित्री रूपले गर्नु होला, छलफल भइरहेको छ, फोनवार्ता भइरहेको हुन्छ. मलाई सबैजनाको सपोर्ट र साथ भएर नै मैले काठमाडौँको क्षेत्र नम्बर दुईबाट कबाट तपाईँको ती उम्मेदवारी दर्ता गरेको छ. अब 900 चान्स हुन् स्वतन्त्र उम्मेदवारहरूले देशैभरबाट सङ्घीय प्रतिनिधि सभा सदस्यमा चाहिँ उम्मेदवारी दिएका रहेछन्. तपाईँको प्रदेश सभामा पनि त्यस्तै किसिमको आँकडा छ होइन. कतिजना स्वतन्त्रले जित्लान् जस्तो लाग्छ. तर एउटा कुरा चाहिँ प्लस पोइन्ट के भयो भने, मेरो लागि व्यक्तिगत कुरा गरेको सर, मैले काठमाडौँको क्षेत्रमा सबैभन्दा कमको कुरा गरेको है. मैले उठेको छैन भनेको छैन, कम उठेको मात्रै क्षेत्र नम्बर दुई पर्दो रहेछ. बुझ्नु भएन. मेरो बारेमा पनि नाम चल्यो, मलाई पनि कतिजना स्वतन्त्र साथीहरूले फोन गर्नुभयो, सुनिलजी तपाईँ उठ्ने हो भने भनिदिनुहोस्, अगाडि नै स्पष्ट गरिदिनुहोस् भनिसकेपछि यहाँ तपाईँको अरू ठाउँमा भन्दा स्वतन्त्र कम छ. अरू ठाउँमा भन्दा मैले उठेकै छैन भनेको छैन है तपाईँलाई. स्वतन्त्रहरू त्यो अरू ठाउँमा भन्दा, जस्तै मैले क्षेत्र नम्बर चारमा सुनेको झन्डै 51 हुनुहुन्छ अरे भनेर सुने जम्मा है. त्यसैले गर्दाखेरि ती सबैजना त्यो कुरामाथि बृहत् छलफल गरेर, होमवर्क गरेर, त्यत्रो स्वतन्त्रहरूको भेला भयो, त्यो भेलामा छलफल गरेर एकजना पात्रलाई उठाउन पाएको भए उहाँहरूको पनि धेरै राम्रो हुन्थ्यो होला. तर अब यहाँ त के देखियो भने, स्वतन्त्र स्वतन्त्र हुन त कम्पिटिसन धेरै आउनु, जनताले ती मध्येबाट पनि रुचाएर कसैलाई खोज्नु भनेको त्यो एउटा राम्रो कुरा भयो. तर धेरैजनाले त के भयो भने, आफ्नो गाउँ पनि गएर गाउँठाउँबाट पनि उड्दिनु भएको भए, किनभने गाउँठाउँबाट नउड्दाखेरि त हिजै तपाईँका ती जसले तपाईँको ती हामीले जसको विकल्पमा उठेका छन् उसकै फेरि तपाईँको हालिमुहाली बढी हुने भयो नि त. त्यसैले गर्दाखेरि आफ्नो ठाउँबाट उड्दिनु भएको भए पनि राम्रो हुन्थ्यो. हिजो अर्का साम्बाङले पनि पहिलो चुनाव त हार्नु भएको हो नि उपमहानगरपालिकामा, दोस्रोचोटि जित्नुभयो. बालन शाह पनि त 55-56 त उठेकै हो नि, तर जनताले रोज्ने त एकजनालाई हो नि त. हो त्यो त सही कुरा हो, तर मैले भन्न खोजेको कुरा तपाईँको आँखामा होइन, जनताले यो व्यक्तिलाई चाहिँ रोज्दै हुन्थ्यो, यो स्वतन्त्र चाहिँ ठिक छ है भन्ने कोही देख्नु भएको छ अहिलेसम्म? अब स्वतन्त्रहरूको ठ्याक्कै मैले तपाईँको मिडियामा भन्दाखेरि मलाई नाम त्यो कण्ठ छैन. अब नामै कण्ठ छैन, होइन भेटघाट मेरो भइरहेको हुन्छ सबैजनाको. त यति बेला होइन, सबैजनाको नाम त यति बेला त बालन शाहले एउटा क्रेजै बनाइसकेको थियो. सबैजनाको नाम मलाई कण्ठ छैन सर. मैले अहिलेसम्म हेर्दा, अब देख्दा, क्षेत्र नम्बर आठबाट अलिकति सम्भावना भएको मानिस र हिजोको भोटको आँकलनलाई मूल्याङ्कन गर्दा, काठमाडौँ महानगरपालिकामा पनि उठेको हिसाबले गर्दा क्षेत्र नम्बर आठबाट सुमन सामीको एउटा देखेको छु तपाईँको मिडियाबाट नटारी भन्दा. अब अरूले पनि प्रयास गरिरहनु भएको छ, अहिले त लौरोमा जानुभयो, लौरोमा जानुभयो. त्यसैले गर्दाखेरि अब अरूले पनि आफ्नो ठाउँबाट भूमिका गरिरहनु भएको छ. भोलि अब जनताले रिजल्ट उहाँहरूलाई पत्याएर, किनभने अहिले भर्खर त घर दैलो कार्यक्रमहरू बल्ल सुरुवात हुँदैछ, हाम्रो त त्यो पनि भएको छैन होइन. अरू अब बृहत् छलफलदेखि लिएर चिया घर भेटवार्तादेखि लिएर सबै भएको छ. त्यसैले गर्दाखेरि जनताले उचित मूल्याङ्कन गर्नुहुन्छ जस्तो मलाई लाग्छ. हजुरलेको कुरा गर्दा नि, स्वतन्त्र र तपाईँको साना दललाई चाहिँ आचार संहिता लाग्दैछ, ठुला दललाई त मतलब रहन्छ. त्यही भएर त हामी अब राजनीतिमा आउनुपर्छ र सदनबाट यो कुराहरूमध्ये बुलन्द आवाज उठाउनुपर्छ भने अगाडि बढेको हो त. त्यो नभएको भए त म त मेरो लाइनै यो होइन नि सर. मेरो लाइन त कसरी खेलाडी उत्पादन गर्ने, देशको नाम कसरी उच्च राख्ने, व्यापार बिजनेस गरेर सरकारलाई के अरे तपाईँको कर तिरेर उसले राम्रो काम गरिदिएर, हामी त त्यो लाइनमा लाग्नुपर्ने थियो नि. अब कसरी अगाडि जानुहुन्छ त चुनावी क्याम्पेनलाई, कसरी अगाडि लैजानुहुन्छ चुनावी क्याम्पेनलाई? हेर्नु, सबैभन्दा ठुलो कुरो मलाई त व्यक्तिगत रूपले अघि पनि भने युवराज सर, धेरै गाह्रो छैन. अधिकांश मान्छेले चिन्नुहुन्छ, थाहा छ मेरो बारेमा. कति मानिसले देश विदेशबाट फोन गरिरहनु भएको छ, नेपालकै विभिन्न यही हाम्रो क्षेत्रबाट पनि कति मानिसले फोन नम्बर योसँग मागेर तपाईँको तपाईँलाई गरेको हो, तपाईँको कति हो के हो भनेर जिज्ञासा राखिरहेका छन्। त्यसैले गर्दाखेरि अब पार्टीगत हिसाबले अब हाम्रो तपाईँको अहिले सङ्घबाट कुन्ती पोखरेलजी हुनुहुन्छ, त्यसपछि तपाईँको प्रदेश खबाट राजु विष्टजी हुनुहुन्छ, आफ्नो क्षेत्र छ. अब हामी सबैजना भलाकुसारी गरेर छलफल गरेर बृहत् हिजोको जसरी जसरी घर दैलो कार्यक्रमहरू गरिन्थ्यो त्यसलाई त्यसरी नै निरन्तरता दिएर अगाडि बढिन्छ. अब जनतामा जानुहुन्छ? जनतामा त जानै पर्यो नि सर, जनता जनार्दनभन्दा ठुलो कुराहरू के छ र? हस् सुनिल सर, यसलाई शुभकामना छ. हस् तपाईँले पनि दुई शब्द जसरी मेरो बारेमा र मेरो इतिहास
जे छ जस्तो छ त्यो जस्ताको त्यस्तै जुन प्रस्तुत गर्ने मौका दिनुभयो युवराज सर त्यसको लागि पनि धेरै धेरै धन्यवाद।